नमस्कार साथीहरु, नेपाली परिवेश टेक्निकल नलेज को आज को नया श्रृंखला में पनि यहाँहरुलाई स्वागत गर्दछु। साथीहरु, आज को विषय वस्तु में 2079 साल को निर्वाचनकै मुख्य चासो को विषय रहेको राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामिछानेले उम्मेदवारी दिएका चितवन क्षेत्र नंबर 2 को पछिल्लो मत परिणाम को बारे में तपाईहरुलाई संपूर्ण जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र यस्तै यस्तै जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। साथीहरु, अब हामी आजको विषयवस्तु तर्फ नै लागौं। सुरुको मतगणनामा रवि लामिछानेका समर्थकहरुमा निराशाजनक छाएको थियो। सोमबार राति 9 बजे सम्ममा चितवन क्षेत्र नम्बर 2 मा एमालेका कृष्ण भक्त पोखरेल मतगणनामा अगाडि देखिएका थिए। करिब 3000 मतगन्दा उनले 1405 मत पाएका थिए भने रवि लामिछानेले केवल 584 मत मात्रै पाएका थिए। यसै गरी दोस्रो स्थानमा रहेका काङ्ग्रेसका बहालवाला मन्त्री उमेश श्रेष्ठले 1050 मत पाएका थिए। यही परिणामलाई कसले जित्छ भन्ने आधार बनाएर भएका हल्ला वा चिन्ता व्यापक बढिरहे पनि पछिल्लो मत परिणाम अनुसार रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट भारी मत सहित जित्ने निश्चित देखिएको छ। चितवन जिल्ला क्षेत्र नम्बर 2 मा कुल मतदाता 1,24,214 रहेका छन्। तर आइतबार भएको मतदानमा चितवन 2 मा 84,315 मतदाताबाट मात्रै मत खसेको छ। अर्थात् अहिले गनेर सकिएको मत केवल 5% मात्रै रहेको छ। यस बाहेक अहिले मतगणना भएको क्षेत्र स्थानीय निर्वाचनमा नेकपा एमालेका उम्मेदवारले भारी मत सहित जितेको पकड क्षेत्र हो, जहाँबाट रवि लामिछानेले करिब 25% मत पाउनुले अन्य क्षेत्रमा ठूलो मत पाउँदैछन् भन्ने शुभ संकेत पनि मान्न सकिन्छ। साथीहरु, यति मात्रै नभएर चितवनको केही नगर क्षेत्रका केही वार्ड एमालेको अझै पकड क्षेत्र रहेको छ, जहाँबाट रवि लामिछानेले यही स्तरमा मत पाउनु पनि धेरै राम्रो मान्नु पर्दछ। अर्कोतर्फ हेर्ने हो भने नेपाली काङ्ग्रेसको कोर भनिने 2 नगर क्षेत्रभित्रको मत समेत गर्न बाँकी रहेको छ, जहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार श्रेष्ठले बढी मत पाउने सहजै पूर्वानुमान गर्न सकिन्छ। तर यी क्षेत्रमा पनि रविले पाउने मत दोस्रोमा रहन सक्ने भएकाले दुवै उम्मेदवारको पकड क्षेत्रबाट 25-25% मत पाउँदा पनि रवि लामिछानेले कुल क्षेत्रमा 10,000 हाराहारीको मत पाउनेछन्। तर बजार क्षेत्र सहित दुवै दलको न्यून प्रभाव रहेका करिब 40,000 मतदान भएका क्षेत्र रवि लामिछानेले मत पाउने मुख्य कोर एरिया हो, जहाँबाट रवि लामिछानेले 50% भन्दा बढी मत पाउने पूर्वानुमान हुँदा एमाले वा काङ्ग्रेसका उम्मेदवारले केवल 10% हाराहारीमा मात्र मत पाउने देखिन्छ। यस आधारमा काङ्ग्रेस र एमालेको पकड रहेका 40% मत केन्द्रबाट रवि लामिछानेले 25% मत मात्र पाए पनि उनको लागि जितमा मतान्तर बढी बनाउन पर्याप्त देखिन्छ। चितवन 2 को मतगणनाको प्रारम्भिक गति हेर्दा सबै मतगणना सकिन बिहिबारसम्म कुर्नुपर्ने देखिन्छ। तर रवि लामिछानेले जित्ने मतान्तरको मत आज साँझबाट नै सजिलै देख्न सकिनेछ। साथीहरु, यो समाचार तयार पार्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेको 4,007 मत, नेकपा एमालेका उम्मेदवार कृष्ण भक्त पोखरेलको 3,879 मत र नेपाली काङ्ग्रेसका उम्मेदवार उमेश श्रेष्ठको 3,410 मत रहेको छ। साथीहरू, आजको लागि यो भिडियो यति नै रहेको छ। तपाईँहरूलाई आजको विषयवस्तुको आधारमा यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाली परिवेश टेक्निकल नलेजलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।